www.mazzacotv.com रमाइलो छ। कोरोनाले यी नेपाली कलाकारलाई ब्याड लक बनाइदियो। नमस्कार, स्वागत छ मज्जाको टिभीमा। आज पनि मज्जाको अपडेटका साथमा हामी आइसकेका छौँ। अभिनेत्री वर्षा शिवाकोटीले नाइन भन्न दुई पछि खोजिरहेको सफलता बल्ल पाउँदै थिइन्। देशका ठुला ब्यानरबाट उनलाई अफर आइरहेको थियो। सिनेमामा लगातार काम गरिरहेको भए उनले जुन तरिकाले सफलता खोजेकी थिइन् त्यो पाउने लाइनमा थिइन्। तर कोरोनाले सबै बर्बाद बनाइदियो। परदेशी दुई जस्तो सिनेमामा काम गरिरहेकी थिइन्। निर्देशक मिलन चाम्सको गोर्खा वारियरमा काम गर्ने तयारी थियो। सिनेमा नाइन भन्नु ल छबाट पनि अफर आएकै थियो। अब लकडाउन खुलेपछि वर्षालाई अफर आएका सिनेमा बन्छन् कि बन्दैनन्? बने पनि कहिले बन्छन् पत्तो छैन। अभिनेत्री पूजा शर्मालाई पनि कोरोनाले चौपट बनाइदियो। सिनेमा म यस्तो गीत गाउँछु दुई रिलिज गर्नुभन्दा एक साथ अगाडि पछि सार्नु पर्दाको पीडा उनलाई जति अरूलाई थाहा नहुन सक्छ। सिनेमाको अफर आइरहेको थियो। 25 लाखसम्म दिन निर्माता तयार भएर बसेका थिए। तर अब कोरोना पछिको लकडाउन खुलेर पूजालाई यति महँगो रकममा लिन निर्माताहरू तयार होलान् त मुस्किल छ। अभिनेता पल शाहलाई पनि कोरोनाले ब्याड लक बनाइदियो। सिनेमा म यस्तो गीत गाउँछु दुई रिलिज हुनुभन्दा एक साता अगाडि सार्नु पर्यो। उनलाई यो सिनेमा चलेको खण्डमा फाइदा हुन्थ्यो, तर के गर्ने, कोरोनाले सब चकनाचुर पारिदियो। यो सिनेमा गत वर्ष नै चलिदिएको भए पल शाहको पाइला एक कदम सफलतापूर्वक अगाडि बढिसकेको हुने थियो। पलका लागि त्यो हुन सकेन। अब पल, सुदर्शन र पूजा लकडाउन खुलेर समय सामान्य हुने पखाइमा छन्। पलको अर्को फिल्म हृदयभरि पनि रिलिज हुन पाएको छैन। त्यस्तै अभिनेत्री वर्षा राउतले 8 महिनापछि दुईवटा सिनेमामा साइन गरेकी थिइन्। दुई नम्बरीको छायाङ्कन सुरु भइसकेको थियो। के घर के डेरा दुई नम्बरीपछि छायाङ्कनमा जाने तयारीमा थियो। उनलाई त सिनेमा नाइन भन्नु ल छको मुख्य भूमिकाका लागि अफर नै आएको थियो, तर सबै डामाडोल। बरु लकडाउनको समयमा उनी राष्ट्रियताको विषयमा दिएको एक अभिव्यक्तिका कारण आलोचित भइन्। करियरमै नभोगेको विवाद यसपटक भोग्नु पर्यो। अभिनेता प्रदीप खड्कालाई पनि ब्याड लक नै लाग्यो। एक वर्षको ग्याप पछि उनी प्रेम गीत 3 मार्फत दर्शक माझ आउने तयारीमा थिए। प्रेम गीत 3 उनको करियर उकास्ने अपेक्षा थियो, तर लकडाउनका कारण सिनेमा पछि सर्यो। अब सिनेमा कहिले रिलिज हुन्छ, दर्शकले कस्तो साथ दिने हुन् केही पत्तो छैन। अभिनेत्री जसिता गुरुङका लागि गत वर्ष अन्यलमै बितेको थियो। उनले अभिनय गर्ने भनिएका 2 सिनेमाको छायाङ्कन सुरु हुन सकेको थिएन। सिनेमा IM21को छायाङ्कन मात्र होइन, रिलिज नै यो वर्ष हुनुपर्ने थियो। त्यस्तै एन्टी हिरोको छायाङ्कन पनि पछि सर्यो। उनले यो वर्ष चाहिँ यी सिनेमामा काम गर्ने पक्का पक्की जस्तै थियो, तर बिचमा आइदियो कोरोना। निर्देशक रेनासा बान्तवराईको निर्देशनमा निर्माण हुने भनिएको IM21 जसिताले अभिनेता धीरज मगरसँग र सिनेमा एन्टी हिरोमा अभिनेता अनमोल केसीसँग उनी काम गर्ने तयारीमा थिइन्। 2076 जसिताको अन्यलमै बित्यो। अब कोरोनाले झन् चौपट बनाइदियो। नेपाली फिल्मका केही कलाकारलाई यसपटक कोरोनाले ठुलो झड्का दिएको छ। हुन त सिनेमा क्षेत्रलाई नै झड्का दिएको अवस्थामा अनमोल केसी, आँचल शर्मा, स्वस्तिमा खड्का लगायतका कलाकारलाई पनि ब्याड लक भएको छ। मजाको टिभीको आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोस्, जसले गर्दा तपाईँले मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।